नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट पत्रकार कपिल देव खनालको साथमा कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट सबै दिन साँझ 6:30 बजे 88.4 मेगाहर्जमा रेडियो त्रिशुली रेडियो जालपा 104.5 मेगाहर्ज गजबको रेडियो 105.7 मेगाहर्ज मिक्स एफएम 89.4 मेगाहर्ज रेडियो भैरवी 88 मेगाहर्ज रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा नमस्कार रेडियो कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई स्वागत छ म कपिल देव खनाल कार्यक्रम नुवाकोट अपडेटमा हामीले COVID-19 अर्थात् कोरोना भाइरसको सन्दर्भमा नुवाकोट जिल्लाको अवस्थालाई प्रस्तुत गरिरहेका छौँ यो कार्यक्रमलाई तपाईँ साँझ 6:30 बजेदेखि 7 बजेसम्म 88.4 मेगाहर्जमा रेडियो त्रिशुली रेडियो जालपा 104.5 मेगाहर्ज गजबको रेडियो 105.7 मेगाहर्ज मिक्स एफएम 89.4 मेगाहर्ज रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा एकैसाथ सुनिरहनु भएको छ यस्तै नुवाकोट एफएम 106.8 मेगाहर्जमा सुन्न सक्नुहुनेछ यस कार्यक्रमको पुनः प्रसारण आज र भोलि यी रेडियोहरूको अन्य विभिन्न समयमा हुँदै आएको छ कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी सातवटा एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम रहेको छ अहिले हामी रेडियो त्रिशुलीको विदुर स्थित स्टेशनबाट बोलिरहेका छौँ कार्यक्रम नुवाकोट अपडेटलाई नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास अहिलेको वर्तमान अवस्था नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित गर्दै आएका छौँ यसै सन्दर्भमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिरहेका छौँ अब लागौँ आजको कुराकानीतर्फ यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ नेकपा नुवाकोटका अध्यक्ष एवं बागमती प्रदेशका सांसद हिरानाथ खतिवडा यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद छ कपिलजी काठमाडौँबाट नुवाकोटका नागरिकहरू ल्याउँदै हुनुहुन्छ अरे हो त हो कपिलजी अहिले कुरा के हो भने हाम्रो सरकारले नेपाल सरकारले विश्वव्यापी कोरोनाबाट संक्रमित भएका मान्छेहरूलाई बाट बचाउनको निमित्त कोरोना भाइरसबाट जोगाउनको निमित्त लकडाउन गरेको छ त्यो लकडाउनको हामीले पालना पनि गर्नुपर्दछ तर पनि फेरि काठमाडौँमा पनि अहिले लकडाउनमा बसिरहेका काम नपाइरहेका जो मजदुरहरू त्यहाँ कोठाको साङ्ग्रो कोठाभित्र बन्दी भन्दा पनि महाबन्दी भएर बसिरहनु परेको अवस्थामा त्यहाँको लकडाउनबाट सिधै अब आफ्नो घरमा आफ्नो पालिकामा आफ्नो घरमा सिधै चाहिँ सुरक्षितपूर्वक चाहिँ ल्याइदिन हामीले सक्यौँ भनेदेखि उनीहरूले आफ्नो श्रममा कृषि कार्यमा लाग्न पाउँछन् आफ्नो परिवारसँग सँगै बस्न पाउँछन् उनीहरू परिवारको आधा काठमाडौँमा आधा घरमा बस्दाखेरि परिवारकै बिछोड भइरहेको अवस्थामा परिवारको पुनर्मिलन पनि होस् कृषि कार्यमा श्रम गर्न पनि पाउन् र काठमाडौँको जनजीवनलाई पनि अलिकति त्यहाँको व्यवस्थापनलाई पनि सजिलो होस् उहाँहरू चाहिँ मलाई चाहिँ दुईतिर परिवार बाँडिएको अवस्थामा एउटा अहिले दुःख र पीडा भएको अवस्थामा त्यसो नहोस् भन्नको निमित्त मैले हिजोबाट सबै नुवाकोटका चाहिँ कमरेडहरू र पालिकाका सम्म भए सम्बन्धका जीवहरूलाई पनि सम्पर्क गरेर उहाँहरूको पनि साथ सहयोगमा अब काठमाडौँमा रहनुभएका हाम्रा मजदुरहरू हाम्रा विद्यार्थीहरू हाम्रा अभिभावक साथीहरूलाई चाहिँ आफ्नो पालिकामा ल्याउने व्यवस्था गर्ने व्यवस्था गरेको छु र त्यसै अनुसार हिजो बेलकोटगढी नगरपालिकामा रुद्र ढुङ्गेल कमरेडको विशेष पहल गरेर त्यहाँ पनि साथीहरूलाई बेलकोटगढीका साथीहरूलाई चाहिँ मजदुर साथीहरूलाई ल्याउने काम सुरुवात हिजो बेलुकाबाटै भइसकेको छ भोलिबाट फेरि अब चाहिँ सम्म भए आजै बेलुकाबाट नभए भोलि बिहानबाट फेरि हामी नुवाकोटका चाँदी गाउँपालिका दुकेश्वर गाउँपालिका किसान गाउँपालिका मेगाङ गाउँपालिका तारकेश्वर गाउँपालिका जो विगतमा रहेका छन् काठमाडौँबाट यी पालिकाहरूमा का चाहिँ हाम्रा मजदुर साथीहरूलाई चाहिँ ल्याउने पहल हामी गरिरहेको हामी ल्याउँदैछौँ यो कुराले सरकारलाई पनि सहयोग पुगेको मैले ठानेको छु किनभने हामी बिचमा कोही मान्छे चढाउँदैनौँ उहाँ काठमाडौँमा पनि लकडाउनभित्रै रहेका मान्छेहरू ल्याउने पालिकाहरूको सम्पर्कमा ल्याइसकेपछि यहाँ पनि चेक जाँच गरेर
उहाँहरूलाई घर पठाउने, क्वारेन्टाइनमा राख्ने गरी सोचिएको हुनाले गर्दाखेरि यो कुराले सरकारलाई पनि अप्ठ्यारो नपर्ने र हाम्रो नुवाकोटवासी दाजुभाइहरूलाई पनि थोरै भए पनि राहत मिल्ने भएको हुनाले काठमाडौँ रहनुभएका मजदुर साथीहरूलाई नुवाकोट ल्याउन लागेको हो कपिल। हजुर, यसरी आउनेहरू चाहिँ 21 दिनसम्म क्वारेन्टाइनमा बस्नुहुन्छ, अनिवार्य रूपमा बस्ने गरी त अस्ति भर्खर निर्णय पनि भएको छ, तपाईँ पनि उपस्थित हुनुहुन्थ्यो क्यारे मिटिङमा, उहाँहरू बस्नुहुन्छ 21 दिन क्वारेन्टाइनमा? उहाँहरूलाई ल्याइसके पछाडि हामी गाउँपालिकामा रहेको स्वास्थ्य कर्मीहरूबाट स्वास्थ्य जाँच पनि गर्छौँ र राख्नुपर्ने छ, त्यसो उहाँ गाउँपालिकाले बनाएको क्वारेन्टाइनमा पनि राख्छौँ, घरमै क्वारेन्टाइनको व्यवस्था भएको ठाउँहरूमा घरमै पनि राख्छौँ र उहाँहरू क्वारेन्टाइनमा बस्न पर्दाखेरि बस्ने गरिकन सहमति भएका साथीहरूलाई ल्याउन खोजिएको हो। स्थानीय प्रशासनसित समन्वय भयो यो लकडाउनको बेलामा एक स्थानबाट अर्को स्थानमा नागरिकहरूलाई आवाजात गर्न दिने नै भएको हो? स्थानीय प्रशासनलाई अहिले केही गाह्रो छ, किनभने मतलब सरकारको तर्फबाट पूर्ण रूपमा नखुलिएको अवस्थामा कसरी ल्याउने भन्ने सन्दर्भमा अलिकति केही गाह्रो त होला, तर मलाई लाग्छ स्थानीय प्रशासनले पनि विवेक पुर्याउने, काठमाडौँमा भएको उकुसमुकुस अवस्थामा त्यहाँबाट बाहिर निस्केर आफ्नो जिल्लामा र आफ्नो पालिकामा र आफ्नो घरमा आउने कुरालाई सहजीकरण गर्नुपर्छ भन्ने लागेको छ। मलाई लाग्छ प्रशासनको तर्फबाट सकारात्मक सहयोग पुग्छ भन्ने मैले आशा गरेको छु। तपाईँहरूले काठमाडौँबाट मानिस जिल्ला ल्याउनु लाग्नु भयो भनेर धेरैले चाहिँ नकारात्मक टिप्पणी पनि गरिराखेका छ, यो अवस्थामा किन विचार नपुर्याएको होला भनेर? उहाँहरू यो कुरा उहाँहरूको कुरा पनि आंशिक रूपमा त साँचो छ, ठिकै छ, तर मलाई लाग्छ त्यो पूर्ण रूपमा पुराका पुरा उचित व्यवहारिक छैन भन्ने मलाई लाग्छ। किनभने अब जताकतै हिँडिएको अवस्था हो भने एउटा कुरा, उहाँहरू संक्रमित भएको मान्छे ल्याउन लागेको हो भने त्यो एउटा कुरा, तर उहाँहरू पनि लकडाउनभित्र रहेका मजदुरहरू, लकडाउनभित्र रहेका विद्यार्थीहरू भएको हुनाले गर्दाखेरि उहाँहरू चाहिँ अप्ठ्यारो वातावरणबाट मुक्ति पाएर आफ्नो चाहिँ पालिका र आफ्नो घरमा आएर काम गर्ने भएको हुनाले, यहाँ पनि स्वास्थ्य जाँच गर्ने भएको हुनाले गर्दाखेरि उहाँहरूले गरेको चिन्ता र चासोप्रति मैले पनि सम्मान गर्छु, तर काठमाडौँमा रहेको चाहिँ उकुसुकुसु वातावरणमा रहनु पर्दाखेरि परिवारको बिचको चाहिँ दुईतिर परिवारको चाहिँ भविष्यमा चाहिँ बसाइ हुँदा भेटघाट नहुँदाको बिचको अप्ठ्याराहरू धेरै पर्ने भएको हुनाले गर्दाखेरि यो कुरालाई मध्यनजर गरेर हामीले ल्याउन लागेको हुनाले नुवाकोटवासी जनताको हितै गर्न खोजेको हो, अहिलेसम्म ल्याउन खोजेको होइन, कोरोनालाई हामीले नुवाकोट भित्र्याउन खोजेको होइन, बरु कोरोना नलागेका सकुशल हाम्रा नुवाकोटका दाजुभाइ तथा दिदीबहिनीहरूलाई आफ्नो घरमा ल्याउने र सहजतापूर्वक राख्ने व्यवस्था गर्न खोजेको, क्रममा लगाउने व्यवस्था गर्न खोजेको हुनाले गर्दाखेरि हामीले बेची गरिरहेका छैनौँ, ठिकै गरेका छौँ भन्ने लाग्छ। उहाँहरूले पनि त्यसै गरिकन बुझ्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। काठमाडौँबाट हिँडेपछि उहाँहरू सिधै आफ्नो स्थानीय तहमा आफ्नो गाउँमा पुग्नुहुन्छ र सिधै सरकारले तयार गरिदिएको क्वारेन्टाइनमा गएर अनिवार्य बस्नुहुन्छ, घर छिर्नुहुन्न, यो व्यवस्था मिलाइएछ हो? हो, हामी गाउँपालिकासँग सम्पर्क म आफैले गरिराखेको छु, अरू साथीहरूलाई पनि जिम्मा दिएका साथीहरूले पनि गाउँपालिका गणतन्त्रीहरूसँग सम्पर्क गरिरहनु भएको छ। उहाँहरू यताबाट आइसके उताबाट आइसके पछाडि गाउँपालिकाले दिएको निर्दिष्ट क्वारेन्टाइन वा स्थलहरूमा उहाँहरू रहनुहुन्छ। कतिजना रहेछ नुवाकोट फर्कन चाहनेहरू, जिल्ला फर्कनको लागि कतिजना तपाईँको सम्पर्कमा आएको छ अथवा तपाईँले तोकिदिनु भएको सम्पर्क व्यक्तिको सम्पर्कमा कतिजना आउनुभयो अनि कहाँ कहाँ जम्मा हुनुपर्छ, बस कतिवटा हाल्नु भएको छ, यो के प्रणाली अप्नाउनु भएको छ? अहिले सम्पर्कमा आएका साथी नुवाकोटबाट काठमाडौँ हिजो गएर बस्नुभएको र नुवाकोट आउन चाहने नुवाकोटका दाजुभाइहरूको सम्पर्कमा मैले दिएका सम्पर्क व्यक्ति साथीहरूसँग 300 भन्दा बढी साथीहरूको सम्पर्क आइसकेको छ र नाम लिस्ट उहाँले तयार पारिराख्नु भएको छ। त्यो 300 पहिलोपटक हामी चाहिँ नुवाकोटको 1 नम्बर निर्वाचन क्षेत्र र 2 नम्बर निर्वाचन क्षेत्रका साथीहरूलाई हामी लिएर आउँछौँ र त्यसभन्दा पछाडि पनि बाँकी रह्यो सम्पर्क आउनुभयो भने त्यस पछाडि व्यवस्था हुनेछ। त्यो 300 व्यवस्थापन चाहिँ हामी आजदेखि भोलिसम्म ल्याउन सकिन्छ भनेर लागिरहेका छौँ। अब यसरी चाहिँ ल्याउन जसरी लाग्नु भएको छ, 3 दिनपछि त लकडाउन पनि सकिँदै थियो कि अब फेरि पनि लकडाउन लम्बिन्छ भन्ने तपाईँले थाहा पाउनु भएर ल्याउन लाग्नु भएको हो? निश्चित रूपमा लकडाउन अब लम्बिँदैछ, हाम्रो भित्रको केही लकडाउनहरूलाई केही खुकुलो हुन सक्ने सम्भावना पनि थोरै चाहिँ त छ, तर लकडाउन पूर्ण रूपमा खुल्ने अवस्था छैन, त्यस कारणले गर्दाखेरि लम्बिने अवस्था भएको हुनाले गर्दाखेरि उहाँहरूलाई ल्याउन खोजिएको हो। त्यस कारणले गर्दाखेरि लकडाउन खुल्छ अनि ल्याउँला भन्दाखेरि समय धेरै जाने, झन् समस्याहरू पारिवारिक विग्रहहरू पनि उत्पन्न हुने र उहाँहरूका समस्याहरू पनि बढ्ने, काठमाडौँमा पनि रहनको निमित्त असुविधा हुने देखेर हामीले यो प्रयत्न केही दिन अगाडि नै सुरुवात गरौँ भनेर लागेका हौँ। यसको खर्च कसले बेहोर्छ? गाउँपालिकालाई पनि भनिरहेका छौँ, सक्ने साथीहरूले आफैले पनि व्यवस्थापन गर्नुहुन्छ, जो सक्नुहुन्न त्यसको व्यवस्थापन गाउँपालिका र हामी सल्लाह गरिकन व्यवस्थापन गर्नेछौँ। केही गरी काठमाडौँबाट आउनु भएको सीमा संक्रमित भेटियो देखियो परीक्षणको क्रममा भने त तपाईँलाई निकै ठुलो नैतिक संकट पर्छ, यत्रो ठुलो जोखिम किन उठाइरहनु भएको छ? तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो, हामीलाई लाग्छ लकडाउनमै उहाँ रहनु भएको र मलाई लाग्छ लकडाउनमा बसिरहेको मान्छेहरूलाई महिना दिन बितेको अवस्थामा पनि लकडाउनमा बसेको मान्छेलाई संक्रमण छैन, कोरोना संक्रमण छैन भने उहाँहरूलाई छैन भन्ने मलाई चाहिँ म त्यो आत्मविश्वासमा छु। त्यस कारणले गर्दाखेरि मैले यो
पहल गरिराखेको हो। त्यसो गर्दा गर्दै त्यस्तो भयो भने त्यसलाई हामी दुर्भाग्य भन्नुपर्छ, मलाई लाग्छ त्यस्तो हुने छैन। अन्त्यमा केही भन्नुहुन्छ अध्यक्षज्यू? यो लकडाउनलाई हाम्रो नुवाकोटका बारुडी पालिकाले हरदम महत्वपूर्ण ढङ्गले सहयोग गरिराख्नु भएको छ, उहाँहरू पनि लागिराख्नु भएको छ र अहिले पनि बाँकी रहनु भएका थोर बहुत नुवाकोटका दाजुभाइ दिदीबहिनीहरू जो अप्ठ्यारोमा हुनुहुन्छ र उहाँहरू आउन चाहनुहुन्छ भने त्यो ल्याउने क्रममा पनि सहजतापूर्वक ल्याउने र राख्नको निमित्त गाउँपालिकाले पनि साथ दिनुभएको छ र आउने साथीहरूले पनि सम्पर्कमा बराबर गर्नुभएको हुनाले गर्दाखेरि यो चाहना रहेछ भन्ने कुरा बुझिन्छ र हामी नुवाकोटको सबै जनसमुदायहरू, राजनीति दल र पालिकाहरू मिलेर यो कोरोनालाई जित्छौँ भन्ने मलाई लाग्छ। यसमा सबैको साथ हुन्छ भन्ने मैले बुझेको छु कपिलजी। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। धन्यवाद छ कपिलजी। उहाँ हुनुहुन्थ्यो नेकपा नुवाकोटका अध्यक्ष एवं बागमती प्रदेशका सांसद हिरानाथ खतिवडा। तपाईँ यति बेला म कपिल देव खनालको साथमा कार्यक्रम नुवाकोट अपडेट सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7 एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेटमा केही बेर साबुन पानीले हात धुने विश्राम। तपाईँ पनि कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले मिची मिची हात धोएर आउनुहोस् है। म एकैछिनमा फेरि अर्का व्यक्तिसँग कुराकानी गर्नका लागि आउनेछु। कार्यक्रम नुवाकोट अपडेटमा तपाईँलाई फेरि स्वागत छ। यो कार्यक्रम नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका 7 एफएम स्टेसनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। कोरोना भाइरसको संक्रमणबाट जोगिन र समुदाय सुरक्षित राख्नका लागि नुवाकोट जिल्लाबाट प्रसारण हुने यी 7 एफएम रेडियोहरूको संयुक्त प्रयासको रूपमा यो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यो कार्यक्रममा हामी विशेष गरी नुवाकोट जिल्ला र यहाँका नागरिकहरूलाई सुरक्षित राख्नका लागि सरकारले गरिरहेको प्रयास, अहिलेको वर्तमान अवस्था, नागरिकहरूको प्रतिक्रिया र जनजीवनमा केन्द्रित हुनेछौँ। कार्यक्रममा अब लागौँ अर्का व्यक्तिसँग कुराकानी गर्नतर्फ। यतिखेर हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरे। यहाँलाई स्वागत छ कार्यक्रममा। हस् नमस्कार। आजभोलि यो कोरोना भाइरस विरुद्धको अभियान जिल्लामा के कसो भइराखेको छ? अभियानको कुरा गर्दाखेरि हामी सबै स्थानीय तहका सम्बन्धित निकायहरू, स्वास्थ्य कार्यालय, प्रशासन कार्यालय, शिक्षा निकायहरू आफ्नो ढङ्गले समन्वय गरेर लागिरहेका छौँ। विशेष गरेर यो अघिल्लो हप्ता हामीहरू यसको चाहिँ त्रिशुली अस्पताल, स्वास्थ्य कार्यालय दुईटाको प्राविधिक टोलीले विभिन्न स्थानीय तहमा 12 स्थानीय तहमा परीक्षण गर्ने कार्यक्रमहरू गरेको थियो। त्यसै गरी स्थानीय तहहरू चाहिँ क्वारेन्टाइन होमको व्यवस्थापन तयारीहरू, यसका सावधानी सतर्कताका कुराहरू, निगरानीका कामहरू उहाँहरूले गरिराख्नु भएको। बिरामीहरूको चाहिँ जाँच गर्ने, त्यस्तै गरी निगरानी गर्ने, शङ्कास्पद बिरामीहरू आयो भने त्यसलाई चाहिँ थप परीक्षण गर्न समन्वय गर्ने क्रियाकलापहरू भइरहेको। यहाँले विशेषतः दुई प्रकारको परीक्षण गर्नुभएको छ। द्रुत गतिबाट परीक्षण गर्नुहुन्छ जुन आरडिटी भनिन्छ, त्यसै गरी अर्को चाहिँ स्वाब परीक्षण छ पिसिआर भन्ने। यो चाहिँ आरडिटी परीक्षण कुन कुन स्थानीय तहमा कति संख्यामा भयो? पहिला यो आरडिटी अथवा द्रुत गतिको परीक्षणको बारेमा भनिदिनुहोस् न। 12 स्थानीय तहमा गरेका छौँ यो। त्यसै गरी त्रिशुली अस्पतालमा पनि चाहिँ यो गरेका छौँ। अब संख्याकै आधारमा भन्नुपर्दा विदुर नगरपालिकामा 130 जना, बेलकोटगढीमा 54 जना, तारकेश्वरमा 146 जना, किस्पाङमा 15 जना, तादीमा 14 जना, दुप्चेश्वरमा 10 जना, लिखु गाउँपालिकामा 19 जना, शिवपुरीमा 25 जना, पञ्चकन्यामा 12 जना, ककनीमा 10 जना, सूर्यगढीमा 11 जना, मेगाङमा 23 जना, त्रिशुली अस्पतालमा 7 जना। यो गरी जम्मा 476 जना। यो विशेष गरेर चाहिँ हामीले चैत महिनाभरि चाहिँ विभिन्न बाहिरी मुलुकबाट नेपालमा आएका व्यक्तिहरूलाई, नुवाकोट आउनु भएकाहरूलाई, हजुर नुवाकोट आउनु भएको व्यक्तिहरूलाई चाहिँ परीक्षण गरेका छौँ। त्यसै गरी हामीले 38 चाहिँ स्वाब संकलन पनि गरेका छौँ। त्यसमा चाहिँ यो घाँटीको रियाललाई संकलन गरेर यो परीक्षणको लागि
राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा पठाउँछौँ, त्यसको पनि अहिले हामीले रिपोर्टहरू प्राप्त गरेका छौँ। हामीसँग अहिले हामीले यो ऱ्यापिड डायग्नोसिस टेस्ट सबै स्थानीय तहमा गऱ्यौँ, त्यसको रिजल्ट पनि तत्कालै आउँछ। त्यसको सबै रिपोर्ट रिजल्ट चाहिँ नतिजा नेगेटिभ आएको छ। त्यसै गरी स्वाब सङ्कलन गरेर टेकुमा पठाएका थियौँ राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला, त्यहाँबाट पनि सबै 38 नतिजा चाहिँ नेगेटिभ आएको छ। अब नतिजाको सन्दर्भमा एउटा कुरा हामीले के बिर्सिनु हुँदैन भने कुनै पनि प्रविधिले डायग्नोस्टिक प्रविधिहरूले चाहिँ परीक्षण गर्ने प्रविधिहरूले 100% ग्यारेन्टी गर्दैन, त्यस कारण त्यसमा पनि सामान्य चाहिँ त्यसको लिमिटेसनका कुराहरू हुन्छन् भने अब विशेष गरेर यो आरडिटीले चाहिँ नि संक्रमण भएको 14 अवस्थामा चाहिँ यसले नतिजा देखाउँछ। त्यस्तै गरी यो पिसिआर स्वाब सङ्कलन गरेर माथि पठाउँछौँ, त्यसले चाहिँ संक्रमणको सुरुवाती अवस्थामा अहिले दोस्रो हप्तामा चाहिँ नतिजा देखाउने हुनाले चाहिँ यो सबै कुरा चाहिँ नि हामीले अहिले गरेको सीमित परीक्षणबाट चाहिँ सबै कुरा ढुक्क हुने अथवा जोखिम घटेको भन्ने कुरा चाहिँ नै रहँदैन। अलिकति जोखिमकै कुरो गर्नु पर्दाखेरि चाहिँ तपाईँलाई फेरि भनिदिउँ, परीक्षण चाहिँ हाम्रो अवस्था कस्तो छ भन्ने कुरोको एउटा सामान्य सङ्केत हो, तर छिमेकी मुलुकमा चाहिँ जसरी संक्रमण बढिरहेछ, छिमेकी जिल्लाहरूमा संक्रमण बढिरहेछ, धादिङमा, काठमाडौँमा, त्यस्तै अहिले रिसेन्टली चाहिँ उदयपुरमा, होइन, यो सबैले चाहिँ नि जोखिम चाहिँ थप बढिरहेको छ। त्यस कारणले हामीले अहिले पनि अब विशेष गरेर काठमाडौँबाट यो हाम्रो गल्छीको नाका हुँदै यहाँ चाहिँ नि नागरिकहरू स्थानीय व्यक्तिहरू अत्यावश्यक काममा आवत जावत भइ नै राखेको छ, त्यस कारण नुवाकोट बाहिर रहनुभएका व्यक्तिहरू पनि अहिले स्थानीय तहमा आउने क्रम चलिरहेकै छ भन्ने हामीले सुनेका छौँ। सङ्ख्या थोरै भए पनि अब एकजनाले संक्रमण ल्याए पनि जोखिमको हिसाबले त्यो जोखिमपूर्णै हुन्छ, त्यस कारणले हामीले थप सतर्कता निगरानी अपनाउनु पर्ने अवस्था छ। द्रुत गतिको परीक्षण गर्नु भएको छ, 476 जना विदेशबाट नुवाकोट आउनु भएको यो संख्या छ, यति नै संख्यामा थिए कि तपाईँहरूसँग चाहिँ यो किट सकिएको कारणले गर्दा रोकिदिनु भयो? अहिले हामी जाँदाखेरि एउटा चाहिँ प्रारम्भिक लगत विवरण सङ्कलन गरेको आधारमा गएका थियौँ, यद्यपि हामीले केही बेसी संख्यामा आउने अपेक्षा गरेका थियौँ, तर स्थानीय तहमा सायद अब यो भूगोलको कारणले हुनसक्छ अथवा कतिपयले चाहिँ नि यो बारेमा पूर्ण चाहिँ नि सूचना नपाएर अथवा नभएर पनि हुनसक्छ, हामीले अपेक्षा गरे भन्दा अलिक कम आउनुभयो, तर अहिले पनि हामीले त्यहाँ छलफल गरे अनुसार त्यहाँ विवरण बुझ्दाखेरि चाहिँ नि हामीले लिएको भन्दा अलिक धेरै संख्यामा नै हुनुहुन्छ विदेशबाट आएका व्यक्तिहरू। तपाईँहरूसँग यो जाँच गर्ने किट चाहिँ बाँकी छ? अब हामीसँग सीमित संख्यामा मात्रै बाँकी छ, अहिले सीमित भनेको हामीसँग अब लगभग 100 किट बाँकी छ, त्यसमा पनि विदेशबाट अत्यधिक संख्यामा आउनुभएका दुईटा स्थानीय त एउटा बेलकोट एउटा तारकेश्वर, तारकेश्वरमा चाहिँ हामी 2 गयौँ, अब बेलकोटमा हामी अहिले दोस्रो चरणमा जाने तयारीमा छौँ, तर यो अहिले पानी परेको कारणले धेरै सेवाग्राहीहरू चाहिँ हामीले तोकेको स्थलमा आउन नसक्ने भन्ने स्थानीय तहले चाहिँ नै केही दिनमा पछि गरौँ मौसम सुध्रेपछि भन्ने कुराको आधारमा हामी अलि एक दुई दिनपछि जाँदैछौँ। त्यहाँ चाहिँ केही विदेशबाट आएका व्यक्तिहरू चाहिँ अझै टेस्टको लागि चाहिँ तयार हुनुहुन्छ भन्ने छ। अब हामी 100 किट छ राष्ट्रिय स्तरमा पनि, अहिले किट चाहिँ सकिएको अब नभएको भन्ने सूचना पाएका छौँ, होइन, त्यस कारणले यही सीमित किटलाई चाहिँ नै हामीले अलि रेसनली चाहिँ प्रयोग गर्नुपर्ने अवस्था छ। स्थानीयहरू जो पहिलादेखि नै यो लकडाउनभन्दा अगाडिदेखि नै आफ्नै ठाउँमा बसिराख्नु भएकोहरूको परीक्षण गर्नु परेन, विदेशबाट आउनेहरूको परीक्षण गर्दाखेरिमा अहिले जति नुवाकोटमा हुनुहुन्छ तपाईँहरूसँग भएको किटले पुग्ने अवस्था रह्यो? हजुर, अहिले अब हामी बेलकोट गढीलाई फोकस गर्दाखेरि अहिले अब पुग्छ नै त नभनौँ, तर अब सबैलाई कभर गर्न नसके पनि अधिकांश अहिले बेलकोट गढीको चाहिँ अब बाँकी रहेका विदेशबाट आएका व्यक्तिहरूलाई चाहिँ सायद यसले चाहिँ पुर्याउन सके। केही बेर अगाडि मैले नेकपा नुवाकोटका अध्यक्ष त्यसै गरी चाहिँ बागमती प्रदेशका सांसद हिरानाथ खतेवडासँग कुराकानी गर्दै थिएँ, हिजो मात्रै पनि बेलकोट गढीमा काठमाडौँबाट एक बस स्थानीयहरू चाहिँ फर्केर आउनु भएको छ, अब भरे अथवा चाहिँ भोलिदेखि नै नुवाकोटको विभिन्न ठाउँका लागि चाहिँ काठमाडौँबाट चाहिँ 300 बढी मानिसहरू चाहिँ आउँदैछन्, लामो समय लकडाउन बस्नलाई गाह्रो हुने भएको कारणले, यदि उहाँहरू त्यसरी भित्रिनु भयो भने तपाईँहरूको किट प्रयोग गरेर उहाँहरूको अवस्था चेक जाँच गर्नुपर्छ कि पर्दैन, त्यहाँ खर्च हुन्छ कि हुन्न? अहिले हाम्रो उहाँहरूलाई अहिले हामीले चेक जाँचमा चाहिँ ल्याउन सक्दैनौँ, त्यसको दुइटै कारण हो, एउटा प्राविधिक कारण एउटा व्यवस्थापकीय कारण, भनेको यो ऱ्यापिड डायग्नोसिस टेस्ट जसलाई आरडिटी भन्छौँ, यसले संक्रमणको सुरुवातको फेजमा यसले नतिजा देखाउँदैन, थाहा हुँदैन, संक्रमण भइसकेको छैन 14 मात्रै 3 हप्ता पछि मात्रै यसले नतिजा देखाउने भएको हुनाले, र हाम्रो लागि महत्त्वपूर्ण के हो भने मिका त आफै यहाँ उत्पादन भएको रोग त होइन, विदेशबाट आएका व्यक्तिहरूले ल्याउने हो अथवा विदेशीसँग सम्पर्क भएका व्यक्तिले ल्याउने भए हुनाले
सकेसम्म हामीले चाहिँ नि पहिले उहाँहरूलाई नै चाहिँ खोज पड़ताल गर्नुपर्ने हुन्छ। यदि हामीले उहाँहरूलाई टेस्ट गर्न सकेनौँ, अरूतिर टेस्ट गर्न थाल्यौँ भने संक्रमित भएका चाहिँ नि छुट्न सक्ने अथवा यसको चाहिँ नै प्रयोग गर्नु नपर्नेलाई प्रयोग गर्ने हुँदा चाहिँ सही समयमा केस पत्ता लाउन सक्दैनौँ, उहाँले चाहिँ अरूलाई ट्रान्समिसन गर्न सक्ने सम्भावना हुन्छ। त्यस कारण अहिले हामी स्थानीय नागरिकहरूलाई चाहिँ यो प्रयोग गर्दैनौँ। त्यही अनुसार चाहिँ यसको प्रोटोकल पनि निर्धारण भएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट। अहिले हामी चाहिँ विदेशबाट आएका व्यक्तिहरूमै अब काठमाडौँबाट आउने नागरिकहरू सहज हिसाबले सुई सुई आफ्नै घरमा गएर बस्छन् कि के प्रक्रिया अप्नाउनु पर्छ उहाँहरूले नुवाकोट प्रवेश गर्नुभयो भने? अहिलेको चाहिँ एउटा महत्त्वपूर्ण प्रश्न र मुद्दा हो। अब सबै स्थानीय तहले एउटा चाहिँ सीमित सङ्ख्यामा क्वारेन्टाइन होमको व्यवस्था तयारी त गर्नुभएको छ, तर जुन सङ्ख्यामा हामीले सुनिराखेका छौँ व्यक्तिहरू आउँदै हुनुहुन्छ त्यो सङ्ख्यामा अहिले तत्काल म्यानेज गर्न जटिल नै छ। तर मेरो अनुरोध चाहिँ के छ भने हामी अब सकिन्छ क्वारेन्टाइन होममा बसौँ, सकिँदैन भने पनि अन्य जिल्लाबाट आएका व्यक्तिहरू आफ्नो घरमा त्यसलाई चाहिँ अलगै कोठामा चाहिँ म्यानेज गरेर बसौँ, आफूले केही संक्रमण भएको हुन सक्छ भन्ने अनुमान गरेर परिवारका सदस्यहरूलाई पनि सार्ने जोखिम हुन्छ। त्यस कारणले उहाँहरूसँग हात मिलाउने, सम्पर्क गर्ने अथवा विशेष गरेर भनौँ न एउटै घर सेयर गरेपछि टोयलेट, बाथरुम, आँगन होइन त्यो हातले सबै छुने कुराहरू हुन्छ, त्यसलाई चाहिँ हामी विचार गरौँ। निरन्तर साबुन पानीले हात धोइरहने, अलगै कोठामा बस्ने, परिवारका सदस्यहरूसँग चाहिँ सम्पर्क नगर्ने, किनभने परिवारका सदस्यलाई संक्रमण भयो भने त्यसको कारण त हामी बाहिरबाट आएका परिवारको सदस्य हुन्छौँ। त्यो हिसाबले हाम्रो एउटा आफ्नै जिम्मेवारी पनि हुन्छ समुदायप्रति, आफ्नै परिवारप्रति, त्यो जिम्मेवारीलाई चाहिने पुरा गर्न म विशेष गरेर यो कोरोनासँग सम्बन्धित हामीले जुन स्वस्थ व्यवहारहरू अप्नाउनु पर्ने सन्देशहरू दिइरहेका छौँ त्यसलाई पूर्ण परिपालन गरिदिनु हुन म चाहिँ अनुरोध गर्छु। हजुर, हिजोको दिनमा झन्डै एक महिनासम्म, पुरा एक महिनासम्म नियमित खोप सेवा अवरुद्ध भयो, अब फेरि सुचारू गरिराख्नु भएको छ, अब चाहिँ जोखिम कम भयो भन्ने हिसाबले कि किन फेरि सुचारू गर्नुभयो? अब यसमा सुचारू गर्नमा हेर्नुहोस्, खोपबाट बचाउन सक्ने रोगहरूको कारणले बाल बालिकाको मृत्यु नहोस्, यसले अर्को एउटा रोग रोकथाम र नियन्त्रण गर्दा अर्को रोगको जोखिम नबढोस् भन्ने आशयले नै हो यो चाहिँ स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले खोप सेवालाई अहिलेको परिस्थिति जन्ने थप सचेतना सतर्कता अपनाउँदै भिडभाड नगरिकन सोसियल डिस्टेन्स मेन्टेन गरेर त्यसका प्रिकसनहरू लिएर खोप सेवालाई सुचारू गर्न लाग्यो। त्यसमा कसरी सुरक्षित रहन सक्छ अथवा कसरी काम गर्ने खालको प्रविधि अथवा चाहिँ तरिका मिलाउन? विशेष गरेर खोपको कुरा गर्दा त हामी खोपमा लिनुपर्ने प्रिकसनहरू जेनरली स्वास्थ्य कर्मी खोपकर्ताले अघि पछि पनि लिइरहनु भएकै हुन्छ। अहिलेको सन्दर्भमा चाहिँ दूरी कायम गर्ने, खोप लिन आउने सेवाग्राहीहरूलाई अनिवार्य रूपमा चाहिँ हात धुने व्यवस्था मिलाउने, डिस्टेन्स मेन्टेन गर्ने, कार्यस्थलको खोप लिने ठाउँको चाहिँ डिसइन्फेक्सन गर्ने, उहाँहरूले चाहिँ अब ग्लोभ्सहरूको प्रयोग गर्नुपर्ने हुन्छ, स्वास्थ्य कर्मीले मास्कको प्रयोग गर्नुपर्ने हुन्छ, सेवाग्राहीले पनि अब त्यहाँ खोप लगाउने क्रममा चाहिँ सकिन्छ उपलब्ध छ भने त प्रयोग गर्नुपर्ने हुन्छ। अब अहिले हामीले स्वास्थ्य कर्मीलाई नै मास्क पर्याप्त दिन सकिरहेको अवस्था छैन, उपलब्ध हुने भएको अवस्था छैन, त्यस कारण चाहिँ हामीले अलि बेसी सतर्क हुनुपर्ने अवस्था। यसको अर्थ चाहिँ तपाईँहरू घर घरमा गएर खोप पाउनुहुन्न या चाहिँ बाल बालिका अथवा खोप लाउनु पर्ने चाहिँ स्वास्थ्य केन्द्रमा अस्पतालमा जानुपर्ने हो? हजुर हजुर, भ्याक्सिन एउटा संवेदनशील चाहिँ नि पदार्थ हो होइन, त्यसलाई अहिले घर घरमा लगेर दिन त्यसरी जान सकिँदैन, त्यसको एउटा कोल्ड चेनको प्रक्रिया छ, त्यो भ्याक्सिन क्यारियर त्यो चिसो मेन्टेन गर्नुपर्ने हुन्छ, त्यसलाई निश्चित ठाउँमा नै म्यानेज गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो चाहिँ यस्तै प्रकारकै छन् हाम्रो खोप केन्द्रहरू, सबै स्थानीय तह अन्तर्गत चाहिँ खोप केन्द्रहरू निर्धारित तोकेको ठाउँमा छन्। फेरि त्यसको उहाँहरूको आफ्नै एउटा नियमित सेड्युल पनि छ जुन समुदायलाई पनि जानकारी हुन्छ। अब यो ग्रामीण भेगमा अथवा चाहिँ प्रहरीको बढी सक्रियता नरहेको ठाउँमा त जेनतेन नागरिकहरू निस्केर जान सक्लान खोप केन्द्रमा, सहरी क्षेत्र त्यसै गरी प्रहरीको चाहिँ सुरक्षा कर्मीहरूले जसरी ड्युटी दिइराखेका छ त्यो ठाउँमा चाहिँ म खोप लाउन जाँदैछु भनेर बच्चा बोकेर आउँदाखेरिमा यो लकडाउनको अवस्थामा बाहिर निस्कने स्वास्थ्य केन्द्रमा जान सक्ने अवस्था रहला त अहिले? उहाँहरूले खोप कार्ड पनि सँगै लानुपर्ने हुन्छ, जुन अभिभावकै जानुपर्छ, त्यस कारण त्यो खोप कार्ड देखाएपछि बच्चा पनि सँगै लिएर गएपछि त्यसमा चाहिँ उहाँहरूले पनि सहयोग गर्नु, त्यो जानकारी गराइसक्नु भएको छ तपाईँले? खोप कार्ड लिएर आउने अभिभावकलाई छोडिदिनुहोस् भनेर प्रहरीलाई भन्नुभएको छ? हजुर, हामीले चाहिँ सुरक्षा निकायलाई पनि जानकारी गराएको। हस्, यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। हस्, धन्यवाद। वहाँ हुनुहुन्थ्यो स्वास्थ्य कार्यालय नुवाकोटका प्रमुख सागर प्रसाद घिमिरे। कार्यक्रम नुवाकोट अपडेट नुवाकोट जिल्लाबाट प्रसारण भइरहेका सातवटा एफएम स्टेशनहरू 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, नुवाकोट एफएम 106.8 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज र रेडियो सञ्जीवनी 89 मेगाहर्जमा सुनिरहनु भएको छ। दैनिक रूपमा प्रस्तुत हुने यस कार्यक्रमको अर्को श्रृङ्खलामा उपस्थित हुने
बाचा सहित प्राविधिक साथी प्रीतिका थापा र म कपिल देव खनाल अहिलेलाई बिदा भए तर याद गर्नुहोस् कोरोना भाइरसको संक्रमणबाट आफू र अरूलाई जोगाउने सबैभन्दा ठुलो उपाय भनेको छिनछिनमै साबुन पानीले मिची मिची हात धोइरहनु नै हो। नमस्कार। नुवाकोटका सातवटा एफएम रेडियोहरूको संयुक्त प्रस्तुति कार्यक्रम नुवाकोट अपडेट पत्रकार कपिल देव खनालको साथमा। कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि सरकारले गरिरहेको प्रयास, जिल्लाको पछिल्लो अवस्था जस्ताको तस्तै थाहा पाउन सुन्न नछुटाउनुहोस् कार्यक्रम नुवाकोट अपडेट। सबै दिन साँझ 6:30 88.4 मेगाहर्जमा रेडियो त्रिशुली, रेडियो जालपा 104.5 मेगाहर्ज, गजबको रेडियो 105.7 मेगाहर्ज, मिक्स एफएम 89.4 मेगाहर्ज, रेडियो भैरवी 88 मेगाहर्ज, रेडियो सञ्जीवनी 89 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा।